नमस्कार, नेपाल टाइम्स रिडिङमा हार्दिक स्वागत छ। स्रोत नखुलेको सम्पत्तिलाई कानूनी दायरामा ल्याउने र त्यस्ता घटना निगरानी गर्ने निकाय कमजोर हुँदा नेपाल सम्पत्ति शुद्धिकरणमा नकारात्मक सूची ग्रे लिस्टमा पर्ने जोखिम बढेको छ। सम्पत्ति शुद्धिकरणको मामिलामा विश्वभरका मुलुकलाई निगरानी राख्ने वित्तीय कारबाही कार्यदल अर्थात् फाइनान्शियल एक्सन टास्क फोर्स FATF र यसको क्षेत्रीय संस्था एसिया प्रशान्त समूह APG ले सम्पत्ति शुद्धिकरणको मामिलाबारे नेपालको अडिट र मूल्याङ्कन गरिरहेको छ। APG ले नेपाललाई नकारात्मक सूचीमा राख्न गत माघमा नै प्रतिवेदन दिएको थियो। त्यसैता उक्त जोखिमबाट बच्न नेपालले प्रारम्भिक काम ऐन कानून निर्माण र ती कार्यान्वयन गर्ने निकाय स्थापना गर्न नसकेकाले अब ग्रे लिस्टमा पर्ने निश्चित जस्तै भएको हो। खासगरी वित्तीय अपराध नियन्त्रणका लागि समयमा नै कानून नबन्दा र बनेका कानून प्रभावकारी कार्यान्वयन नहुँदा नेपाल ग्रे लिस्टमा पर्ने भएको हो। यो असारकै अन्तिम साता 24 देखि 29 मा क्यानाडामा ATFA को वार्षिक साधारण सभा हुँदैछ। सोही कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नेतृत्वमा 29 जनाको टोली क्यानाडा जान लागेको छ। साधारण सभामा नेपाल जस्ता राष्ट्रबारे छुट्टा छुट्टै सत्रमा छलफल हुनेछ। त्यस सत्रको निष्कर्षका आधारमा कुनै पनि राष्ट्रलाई कुन सूचीमा राख्ने भन्ने अन्तिम निर्णय हुने र त्यो रिपोर्ट आउँदो असोजमा प्रकाशन हुनेछ। उक्त प्रतिवेदन मार्फत नेपाल ग्रे लिस्टमा परेको औपचारिक घोषणा हुने बताइएको छ। 2019 मा नै हुनुपर्ने नेपालको यो मूल्याङ्कन कोभिड-19 लगायतका कारण 4 वर्ष पछि सरेको हो। यसअघि सन् 2010 मा नेपालको मूल्याङ्कन भएको थियो। त्यसपश्चात 13 वर्षपछि नेपालको पूर्ण मूल्याङ्कन हुन लागेको हो। क्यानाडामा नेपाल सहित 3 देशको पारस्परिक मूल्याङ्कन हुनेछ भने केही देशको रिपोर्ट पेश हुनेछ। बैठकमा APG अन्तर्गतका 41 देश र अन्तर्राष्ट्रिय संघ संस्था समेत सहभागी हुनेछन्। FATF को ग्रे लिस्टमा परेको कुनै पनि देशलाई विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक लगायतले ऋण तथा आर्थिक सहायता नियन्त्रण गर्ने, अनुदान र सहायता बन्द गर्ने जोखिम रहन्छ। त्यसपछि पनि सुधार नभए देश कालो सूचीमा जाने र त्यसको प्रभाव आर्थिक तथा वित्तीय कारोबारमा कडाई हुनेछ। नकारात्मक सूचीमा परेको देशबाट अन्तर्राष्ट्रिय बैंकिङ कारोबारमा नियन्त्रण र प्रतिपत्र कारोबार गर्न कठिनाई हुन्छ। त्यस्तो अवस्थामा विदेशी लगानी निरुत्साहित हुने, अन्तर्राष्ट्रिय जगतमा देशको वित्तीय साख घट्ने तथा सरकार र नागरिकको विदेशमा रहेको सम्पत्ति पनि जोखिममा पर्ने विज्ञहरू बताउँछन्। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार काम नगरेकाले नेपाललाई ग्रे लिस्टमा राख्नुपर्ने भन्दै APG ले प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदन अनुसार अहिले 6 वटा कारणले नेपाल ग्रे लिस्टको सूचीमा पर्ने सम्भावना छ। तीमध्ये 2 कानून र कानून कार्यान्वयन संस्था स्थापना सम्बन्धी छन् भने बाँकी 4 वटा नीति कार्यान्वयन, सुपरिवेक्षण र अनुसन्धानसँग सम्बन्धित छन्। अघिल्ला 2 वटामा नेपाल सफल भए पनि नीति कार्यान्वयन, सुपरिवेक्षण र अनुसन्धानसँग सम्बन्धित विषयमा निकै कमजोर रहेको जानकारहरू बताउँछन्। यसकारण पनि FATF ले नेपाललाई ग्रे लिस्टमा राख्न चाहेको उनीहरूको भनाइ छ। प्रभावकारी कार्यान्वयनको अवस्थाको सम्बन्धमा FATF ले तोकेका 11 सूचकमध्ये 2 वटामा नेपाल मोडरेट, एउटामा लो मोडरेट र 8 वटामा न्यून छ। जबकि 6 वटा यस्ता सूचकमा न्यून भए त्यो राष्ट्र ग्रे लिस्टमा पर्छ। कार्यान्वयनको अवस्था सम्बन्धी मापदण्डमा आतंकवादलाई पनि वित्तीय अपराध मान्नुपर्ने, बिटकोइन लगायत डिजिटल करेन्सी नियन्त्रणका लागि कानून निर्माण, घर जग्गा, क्यासिनो लगायत सम्बन्धमा कडा कानून बनाएर प्रभावकारी कार्यान्वयन गराउनुपर्नेछ, जुन अहिले नेपालको हकमा सम्भव छैन। यद्यपि गत माघेता सम्पत्ति शुद्धिकरण सम्बन्धमा राष्ट्र बैंकले दर्जनभन्दा बढी बैंक तथा वित्तीय संस्थाहरूलाई कारबाही गरिसकेको छ भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि शेयर बजारमा भित्री कारोबार र केही सहकारी संस्थामा भएको वित्तीय अपराधका सम्बन्धमा अनुसन्धान गरिरहेको छ। गत फागुनमा केही ऐन संशोधन गर्न बनेको विधेयक पारित गर्न सरकारले तदारुकता देखाएको पनि थियो। त्यसअनुसार तत्कालीन सरकारले ती ऐन पारित गर्न फास्ट ट्र्याकमा काम गर्ने निर्णय पनि गरेको थियो। तर राजनैतिक दलहरू बीच गठबन्धन परिवर्तन भएर नयाँ सरकार बनेपछि यस विषयमा छलफल नै भएको छैन। कम्तीमा त्यो विधेयक पारित मात्र भएको भए पनि नेपाल ग्रे लिस्टमा पर्ने सम्भावना यसपटक पनि टार्न सकिन्थ्यो। कानून बनिहाल्यो, कार्यान्वयनमा लान्छौं भन्न सकिन्थ्यो। अब त्यो बाटो पनि बन्द भएको छ। गत माघमा APG ले प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई पेश गरे यता सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध नियन्त्रणमा कुनै पनि काम नभएको यसपटक ग्रे लिस्टमा जोगिने सम्भावना कमै छ। APG ले एकैपटक नकारात्मक वा कालो सूचीमा राख्दैन। आवधिक मूल्याङ्कनमा मापदण्ड पूरा नगरेको पाइए सुरुमा ग्रे लिस्ट र त्यसपछि मात्र ब्ल्याक लिस्टमा राख्ने हो। FATF को साधारण सभाले नेपाललाई ग्रे लिस्टमा राख्ने APG प्रतिवेदनको सुझाव पारित गरे पनि सुधारका लागि 6 महिनादेखि 1 वर्षसम्म समय पाउने जानकारहरू बताउँछन्। ग्रे लिस्टमा पनि सुधारका लागि नेपालले निश्चित समय पाउनेछ। तर ग्रे लिस्टमा परिसकेपछि सुधार गर्दा अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको छवि नकारात्मक बनिसक्छ। यसकारण
कारण सुरुमै सुधार गरेर ग्रे लिस्टमा पर्नै नपर्ने राम्रो हुन्थ्यो, तर दुर्भाग्य हाम्रा नेताहरूमा त्यसतर्फ चासो र प्रतिबद्धता नै देखिएन। G7 राष्ट्र मिलेर बनाएको अन्तर्राष्ट्रिय अन्तरसरकारी निकाय हो FATF, जसले सम्पत्ति शुद्धिकरण निवारणमा नीति बनाउँछ। यसले सम्पत्ति शुद्धिकरण तथा आतंकवादमा वित्तीय लगानी निवारणमा विभिन्न राष्ट्रले चालेका कदमको निगरानी राख्छ। गैर कानूनी गतिविधिबाट आर्जित सम्पत्ति अर्थात् कालो धनलाई कानूनी धन बनाउन रोक्ने अन्तर्राष्ट्रिय सहकार्यमा सघाउन चालेका कदमका आधारमा उच्च जोखिम भएका मुलुकलाई ग्रे लिस्ट र ब्ल्याक लिस्टमा राख्ने गरेको छ। खैरोमा परेका मुलुकहरूलाई दात्री निकायले शंकाको नजरबाट हेर्छन्। विदेशी निकायले सहायता, लगानी आदि कटौती गर्ने खतरा हुन्छ। यस्तै अन्तर्राष्ट्रिय सहकार्य नगर्ने मुलुकलाई कालो सूचीमा राखिन्छ। ती देशलाई अन्तर्राष्ट्रिय वित्तीय कारोबारबाट एक्ल्याइने पनि गरिन्छ। यसअघि पनि नेपाल 2066 ताका FATF को ग्रे लिस्टको जोखिममा परेको थियो। उति बेला सरकारले कूटनीतिक पहल तथा कानून निर्माण र कार्यान्वयन गर्ने प्रतिबद्धता मार्फत सम्भावित खतराबाट जोगाएको थियो। तर हालसम्म यसमा प्रगति नभएकाले नेपाल खैरोमै पर्ने सम्भावना रहेको छ। यो ब्ल्याक लिस्ट अघिको चरण हो। यसबारे आफ्ना टिप्पणीहरू पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।